हेलो, वेलकम अनि गुड मर्निङ गाइजहरू। आज चाहिँ भनेको भाइले नयाँ R15 V3 लिने भन्दैछ होइन। त्यसकै लागि हामी चाहिँ हेर्नलाई सोरुम जाँदैछौँ। सोरुममा छैन भने अर्डर गर्छौँ। के हुन्छ, लेट्स सी। सोरुम गएपछि थाहा हुन्छ होइन। यदि भएन भने हामी बेनेलीको सोरुम पनि हेर्नेछौँ, अब के हुन्छ। आउनुहोस्, भिडियोमै हेरौँ। भिडियोमा हेर्दा के हुन्छ अब त्यो अनुसार तपाईँहरूलाई देखाउने नै छु। बस के हो, मित्रहरू अहिले चाहिँ भनेको हामी घरबाट प्रस्थान गऱ्यौँ बिरतामोडतर्फ। जुन भाइले बाइक किन्ने भनेर हामीले अर्डर गरेको थियौँ, त्यस अर्डर गरेको बाइकलाई हेर्न नभए अब सोरुमले दियो भने लिन नै भनेर हामी हिँडिरहेका छौँ। अब के हुन्छ, सोरुम गएपछि नै थाहा हुन्छ। सोरुममा गए पछाडि बुझ्छौँ अब कहिलेसम्म, आज भएन भने कहिले लिन आउनुपर्ने भन्ने। तपाईँहरूलाई सोरुम पनि देखाउँछु। आउनुहोस्, साथसाथमै जाउँ तपाईँहरू र म बाइकमा, तपाईँहरू भिडियोमा आउनुहोस्। हेर्दै जाउँ, बाटोको पनि दृश्यहरू हेर्दै जाउँ, चोक बजारको पनि दृश्यहरू हेर्दै जाउँ। दोकान छ नि त बिर्तामा त, किराना पसल कसको
हिड्दा हिड्दैको क्रममा मित्रहरु अहिले धुलाबाडी बजारमा आइपुगेका छौं। यो धुलाबाडी चोक हो। यो बीचमा चाहिँ धरहराको स्ट्याचु बनाएर राखिएको छ। यसलाई धुलाबाडी भनिन्छ। यहाँ चारै दिशातिर देखिने सीसी क्यामेरा पनि राखिएको छ। यहाँ चाहिँ अब एकदमै निगरानीमा रहेको छ यस ठाउँ चाहिँ सीसी क्यामेरा। मित्रहरु अहिले चाहिँ हामी बेनेली शोरूममा आइपुगेका छौं। जुन हाम्रो बाइक आइपुगेको छ छैन एकचोटी हेर्नका लागि र हामीले बाहिरैबाट देखिसकेका छौं। हाम्रो बाइक आइसकेको छ। यही नै हो ब्ल्याक कलर बेनेली एफआई भएको हो। जुन यसको कार्पेटर हुँदैन, एफआई सिस्टम यो बेनेली चाहिँ, यो सबै एफआई सिस्टमै हो। यहाँनिर दुईवटा चाहिँ छ कार्पेटर सिस्टम 150 सिसीको, यो 302 सिसीको बेनेली हो। यसको प्राइजहरूको बारेमा, यसको डिटेल्सको बारेमा यस भिडियोमा मैले केही पनि बताएको छुइनँ। सरसरी मैले बाइकहरू मात्र देखाइराखेको छु र तपाईँहरूलाई जान्न चाहेमा कमेन्टमा भन्नु होला, म त्यसअनुसार भिडियो बनाउनेछु। र यो चाहिँ हो हाम्रो बिएमडब्ल्यू कम्पनीको, यो अन्तिमको चाहिँ 310 हो, 310 सिसीको हो। एकदमै मजा आउँछ यसमा चढ्न पनि, कुदाउनु त होइन, अब कुदाइएको छैन, चढ्दाखेरि चाहिँ एकदमै लचकदार। जुन जर्किनतिर पनि, खाल्टाखुल्टीतिर पनि त्यति धेरै खाल्टाखुल्टी अनुभव नहुने खालको छ यसको सकअप। र यो यही हो ब्ल्याक कलर। त्यसै गरी मित्रहरू अहिले हामी बेनेली सोरुमबाट निस्किएर चाहिँ हाम्रो साथीको किराना पसल यहीँ वृत्तामोडमै भएको कारणले, नयाँ बस पार्कमा भएको कारणले गर्दा हामी त्यसतर्फ लागिरहेका छौँ। साथीको पनि यसो दोकानमा निस्कौँ न के कसो रहेछ भनेर हामी भर्खर नै खोलेको, त्यसै कारणले हामीले सल्लाह गरेर हामी चाहिँ त्यहाँ पसलतर्फ लागिरहेका छौँ। किराना पसल रहेको छ, नयाँ बस पार्कमै रहेको छ। यदि बिर्तामोडमा नयाँ बस पार्कमा किन्न आउने व्यक्तिहरूले किन्न आउनु भएमा एकदमै सस्तो पनि पाइने छ त्यहाँनिर। नवीन किराना पसल हो यसमा, उसको दोकानमा चाहिँ किराना सम्बन्धी विभिन्न सामानहरू पाइने गर्दछ। तपाईँहरूलाई म अहिले देखाउने छु हल्का फुल्का, अब एकदमै लामो भिडियो हुन्छ त्यसै कारणले मैले सर्टकटमा मात्र देखाउनेछु तपाईँहरूलाई। अहिले भनेको हामी किराना पसलमा आइपुगेका छौँ। यही नै हो नवीन किराना पसल लेखिएको छ। यहाँ किराना सम्बन्धी विभिन्न सामानहरू पाइन्छ र यसभित्र चाहिँ पेय पदार्थहरू पनि पाइने गर्दछ। अनि व्यापार कस्तो चल्दैछ? बियरहरू पनि यहाँ चाहिँ किराना सम्बन्धी चामल, दाल, चना, मटर विभिन्न सामानहरू पाइने गर्दछ। र यहाँ बियर, रम, विस्कीहरूको पनि व्यवस्था गरिएको रहेछ। चिसो पेय पदार्थको पनि व्यवस्था रहेछ।
तपाईहरुलाई किराना सम्बन्धी सामान र पिय पदार्थ सम्बन्धी सामान किन्नको लागि यहाँ सम्पर्क गर्नुहोस् मित्रहरु अहिले बिरतामोड बेनेली शोरूममा हेरौं यामा भनेर जुन सुरुमा भिडियो मैले लगाएको थिए त्यो अलि अघिल्लो पालीको भिडियो थियो त्यसलाई मैले एडिट मात्र गरेको हुँ यामा शोरूममा नै गयो जुन आरन 5 भित्री थियो त्यो थिएन अब अर्डर गर्दाखेरि पनि अब भनौं न अहिले इन्डियाबाट आउन पनि सकेको छैन अनि जुन कलर भनिएको थियो कालो कलर थिएन नभएको कारणले गरे चाहिँ हामी बेनेली शोरूममा गएर चाहिँ बेनेलीको अर्डर गरेको थियौं र बेनेलीको बाइक आइपुगेको छ डेलिभर भइसकेको छ तर कागजपत्रहरु नमिलेको कारणले गरेर आज ल्याउन पाइएन अब आइतबार जुन शोरूमको मानिसहरुले साथीहरुले आइतबार बोलाउनु भएको छ हामी आइतबार लिन जाने छौं र त्यो भिडियो पनि आउने छ र के कस्तो लाग्यो भिडियोको बारेमा तपाईहरुले कमेन्ट मार्फत जानकारी दिनु होला र लाइक शेयर गरेर मेरो यस एमएमएस ब्लग युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्दिनु होला हजुरहरुको सपोर्ट नै मेरो लागि एकदमै ठूलो साहस हुनेछ र मेरो लागि उत्साहजनक उत्साह हुनेछ अझै पनि अरु भिडियोहरु पनि ल्याउने मलाई पुनः जोश र जागर आउनेछ र एस्ता भिडियोहरु र घुमेको भिडियोहरु तपाईहरु माझ म ल्याइ नै राख्ने छु ढिलो चाँडो जे भए पनि अहिले लकडाउनले गरेर मैले भिडियो पनि बनाउन पाएको थिइन र अब कन्टीन्यु नै हुनेछ भिडियोहरु तपाईहरुले शेयर र सब्स्क्राइब गर्दिनु होला र लाइक पनि गर्नु होला साथसाथै भिडियोको बारेमा तपाईहरुले कमेन्ट पनि गर्दिनु होला र बाइकहरु के कस्तो लाग्यो भिडियो जस्तो भए पनि मैले प्रयास गरेको छु राम्रै बनाउने तर अब क्यामेराको कारणले गर्दा अलि कोही ठाउँ अँध्यारो आएको छ त्यसलाई पनि तपाईहरुले बुझ्दिनु होला र अरु भन्नु खासै केही छैन त्यही नै छ तपाईहरुको साथ र सहयोग मलाई चाहिएको छ तपाईहरुको साथ र सहयोग भयो भने म पुनः भिडियोहरु ल्याइ नै राख्नेछु